हेलो एभ्रिवान, हामी चाहिँ क्लास 10 को सम ग्यासेस सम्बन्धी इम्पोर्टेन्ट पोइन्ट्सहरू के छ, इम्पोर्टेन्ट कुराहरू के छ त्यो कुराहरू स्टडी गर्न गइरहेछौँ ताकि हामीलाई क्लास 12 अथवा एचएससीबी जुन इन्ट्रान्स एक्जामिनेसन छ त्यो कुरामा हेल्प होस् है। सो सम ग्यासेसमा हामीले जेनरली यहाँनेरि पढ्ने ग्यासेसहरू भनेको हाइड्रोजन, त्यसै गरी अक्सिजन र कार्बन डाइअक्साइड अनि नाइट्रोजनको कुराहरू मेनली पढ्छौँ। एमोनियाको कुराहरू पनि हामी के हेर्न गइरहेछौँ है। ठिक छ। सो सुरुमा हाइड्रोजन ग्यासकै कुरा हेरौँ। तपाईहरुले यो पोइन्ट्सहरू लेख्नु होला ताकि पढ्नको लागि सजिलो होस् है। हाइड्रोजन ग्यास, अब यसको सिम्बल के हो त? यसको सिम्बल भनेको H हो। यसको एटोमिक नम्बर भनेको कतिवटा प्रोटोन छ भनेर भन्न खोजेको। कतिवटा छ? एउटा छ। त्यसै गरी एटोमिक मास अथवा यसलाई चाहिँ एटोमिक वेट भनेर पनि भन्छ। एटोमिक मास और एटोमिक वेट के हुन्छ त? यहाँनेरि 1 हुन्छ। सो यहाँनेरि टोटल नम्बर अफ प्रोटोन र न्यूट्रन 1 हुन्छ। एउटा मात्रै प्रोटोन हुने रहेछ भन्ने कुरा बुझिन्छ। र एटोमिक मास युनिटको टर्म्समा यसको वेट चाहिँ 1.008 एटोमिक मास युनिट हुन्छ। एक्ज्याक्टली 1 हुँदैन, 1.008 हुन्छ। एक्ज्याक्ट हामीले मासको कुरा गर्ने हुन्छ, यति हुन्छ। यसको भ्यालेन्सी 1 हुन्छ किनभने यसको लास्टमा एउटा मात्र इलेक्ट्रोन छ हैन, कि त लुज हुन सक्छ कि गेन हुन सक्छ। त्यसै गरी यसको मोलिक्युलर फर्मुला भनेको कति हुन्छ त? H2 हुन्छ। त्यसै गरी मोलिक्युलर मास, यसको मोलिक्युलर मास भनेको चाहिँ के हुन्छ? 2 हुन्छ। दुईटा हाइड्रोजन छ भनेपछि यहाँनिर दुईटा हाइड्रोजनको सबै कुराहरू जोड्दाखेरि यो हामीले के गर्नुपर्छ? मोलिक्युलर मास भेट्दाखेरि एटोमिक मास इन्टु कतिवटा एटम्सहरू जोडिएको छ त्यसले मल्टिप्लाई गर्ने। ठिक छ। एटोमिक मास इन्टु कतिवटा मोलिक्युल्सहरू जोडिएको छ, कतिवटा एटम्सहरू जोडिएको छ मल्टिप्लाई गर्ने। एटोमिक मास इन्टु नम्बर अफ एटम्स, कतिवटा छ मोलिक्युल्समा त्यो कुरा हामीले मल्टिप्लाई गरिसकेपछि मोलिक्युलर मास पाउँछौँ। यो कसले डिस्कभर गराएको थियो त? हेनरी क्याभेन्डिस भन्ने साइन्टिस्टले डिस्कभर गराएको थिए। हेनरी क्याभेन्डिसले कतिमा त? 1776 मा डिस्कभर गराएको थिए। सायद डेटको कुरा चाहिएन, तर हेनरी क्याभेन्डिस भन्ने नाम चाहिँ नबिर्सिनु होला। र यो डज नट अकर मच इन फ्री स्टेट। जहिले पनि के हुन्छ त? यो चाहिँ एउटा रियाक्ट भएको स्टेटमै, रियाक्ट भन्दा नि मोलिक्युलर फर्ममै बसिरहेको हुन्छ। डज नट अकर मच इन फ्री स्टेट, जहिले पनि एउटा मोलिक्युलको फर्ममा यो चाहिँ बसिरहेको हुन्छ। ठिक छ। हाइड्रोजन तपाईले कहिले पनि एक्लै भेट्नु हुँदैन, ऊ चाहिँ आफ्नो एउटा साथीसँग, अर्को H साथीसँग बसिरहेको हुन्छ। भेरी रियाक्टिभ। हाइड्रोजन चाहिँ एकदमै धेरै रियाक्टिभ हुन जान्छ। अब ल्याबोरेटरी प्रिपरेसन, जुन हामीले ल्याबोरेटरी प्रिपरेसन पढाएको थियौँ, ल्याबोरेटरी प्रिपरेसनमा के हुन्थ्यो त? तपाईलाई एक्जाममा सोध्न सक्छ ल्याबमा कसरी हाइड्रोजन प्रिपेयर गराएको थियो भनेर सोध्न सक्छ र 4वटा अप्सन दिन सक्छ। 4वटा अप्सनमा धेरै कुराहरू सिमिलरिटी हुन्छ, सानो डिफरेन्सेसहरू डिफरेन्स बनाइरहेको हुन्छ है। सो यहाँनिर के याद गर्नु पर्यो त भन्दा जिङ्क छ। जिङ्क के हो? एउटा सोलिड हो। त्यसलाई चाहिँ डाइल्युट H2SO4 डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्ट गर्दाखेरि त्यसले चाहिँ जिङ्क सल्फेट र हाइड्रोजन दिने काम गर्छ। ठिक छ। यो जिङ्कको पनि ग्रानुलेटेड जिङ्क अथवा सानो पिस बनाएर हालेको हुन्छ। त्यसै गरी अर्को तरिका भनेको चाहिँ ZN सोलिड छ। यहाँनिर मैले डाइल्युट HCl युज गरेँ भने यसले चाहिँ ZnCl2 र H2 भयो। यहाँ रियाक्सनमा हेर्नुहोस् त, यो एउटा कम्प्लिट डिस्प्लेसमेन्ट अथवा कम्प्लिट रिप्लेसमेन्ट भयो। जिङ्कले सबै हाइड्रोजनलाई रिप्लेस गर्न सक्यो र यहाँको जिङ्कले पनि यो हाइड्रोक्लोरिक एसिडको सबै हाइड्रोजनलाई रिप्लेस गर्न सक्यो। ठिक छ। यो कुरा भयो। यहाँनिर अब यो एक्युएस सोलुसनमा हुन्छ। एक्युएस सोलुसन भनेको चाहिँ वाटरमा, पानीको माध्यममा बसेको हुन्छ। यो वाटरको सोलुसन बनिएको हुन्छ। हाइड्रोक्लोरिक एसिड र वाटरलाई मिक्स गरेर बनाइएको हुन्छ। ठिक छ।
अर्को तरिका तपाईले भनेको इलेक्ट्रोलाइसिसको तरिकाले पनि हाइड्रोजन चाहिँ प्रोड्युस गर्न सक्नुहुन्छ। ठीक छ, इलेक्ट्रोलाइसिसको मेथडबाट हाइड्रोजन प्रोड्युस गर्न सक्नुहुन्छ र के हुन्छ त भन्दा यहाँनेरि हाइड्रोजन चाहिँ क्याथोडमा कलेक्ट हुन्छ र अक्सिजन चाहिँ एनोडतिर गएर कलेक्ट हुन्छ। ठीक छ, हाइड्रोजन चाहिँ क्याथोडतिर जान्छ, अक्सिजन चाहिँ एनोडतिर जान्छ। यहाँनेरि प्लेटिनम इलेक्ट्रोड्सहरू युज गरिरहेको हुन्छ र हाइड्रोजनलाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटरबाट कलेक्ट गरिन्छ। किन भन्दा हाइड्रोजन त हाम्रो एयरहरू भन्दा के हुन्छ, लाइटर हुन्छ। लाइट कुरा के हुन्छ त माथितिर जान्छ नि, हो माथितिर गएपछि पानीलाई उसले तलतिर ढकेल्छ। त्यही भएर डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटरद्वारा चाहिँ हाइड्रोजनलाई कलेक्ट गरिन्छ। त्यसै गरी यो ल्याबोरेटरी प्रिपरेसनमा प्रिकसन्स के हुनुपर्छ, एयर टाइट हुनुपर्छ। त्यसै गरी प्योर जिङ्क युज हुनु हुँदैन। ठीक छ, एयर टाइट हुनुपर्छ। प्रिकसन्स भनेको हाम्रो एक्सपेरिमेन्टको प्रिकसन्सहरू के हुनु पर्यो त, एउटा एयर टाइट हुनु पर्यो, अर्को प्योर जिङ्क युज नगर्ने, प्योर जिङ्क युज नगर्ने। किन नगर्ने भन्दा एकदमै स्लो रियाक्सन हुन्छ। ठिक छ, तपाईँलाई अब 1 महिनासम्म रियाक्सन गराउन मन छ भने यो कुरा पनि ठिक छ, तर तपाईँलाई अब ल्याबोरेटरीमा त पक्कै पनि 1 महिना बसाइ राख्दैन हैन। त्यही भएर इम्प्योर जिङ्क युज गर्दाखेरि राम्रो हुन्छ। त्यसै गरी हामीले यहाँ डाइल्युट युज गरेका छौँ कङ्क सल्फ्युरिक एसिड। कङ्क भनेको कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड युज गर्नु, स्ट्रङ एसिड युज गर्नु भएन, किनभने यसले चाहिँ SO2 ग्यासेसहरू पनि प्रोड्युस गर्न सक्छ। ठिक छ, कङ्क सल्फ्युरिक एसिडहरू युज गर्यो भने यसले चाहिँ सल्फर डाइअक्साइड जस्ता ग्यासहरू, हार्मफुल ग्यासहरू प्रोभाइड गर्न अथवा प्रोड्युस गर्न सक्छ। त्यो भएर हामीले जेनरली कङ्क युज गर्दैनौँ, हामीले चाहिँ डाइल्युट नै युज गर्छौँ है। अब अरू केही प्रोसेसहरू छन् जहाँबाट चाहिँ हाइड्रोजन प्रोड्युस गर्न सकिन्छ, जस्तै मिथेनबाट। मिथेन भनेको CH4 भयो। CH4 र वाटर हामीले रियाक्ट गर्यौँ भने जस्तै यसको रियाक्सन चाहिँ 1200 डिग्री सेल्सियसमा हुन्छ र यहाँनिर निकल चाहिँ एज अ क्याटलिस्टको रूपमा युज गरिन्छ। मिथेन र वाटर रियाक्ट गरिन्छ जहाँनिर निकल क्याटलिस्ट छ। 1200 डिग्रीमा हामीले रियाक्सन गर्दा यसले कार्बन मोनोअक्साइड र हाइड्रोजन ग्यास चाहिँ बनाउँछ। ठिक छ, कार्बन मोनोअक्साइड र यसले हाइड्रोजन ग्यास बनाउँछ र यसलाई यहाँबाट प्रोड्युस भएको जुन हाइड्रोजन ग्यास छ यसलाई चाहिँ सिलिन्डरहरूमा भरेर राखिन्छ। ठिक छ, अब यहाँनिर क्याटालिस्ट भनेको त तपाईँलाई थाहा छँदैछ। क्याटालिस्टले के काम गर्छ त, क्याटालिस्टले गर्ने काम भनेको चाहिँ उसले रियाक्सनलाई फास्ट अथवा स्लो बनाउँछ, तर ऊ आफै रियाक्सनमा टेक पार्ट गर्दैन। ठिक छ, रियाक्सनलाई फास्ट अथवा स्लो बनाउँछ तर रियाक्सनमा उसले टेक पार्ट गर्दैन। यो भयो मेन हाम्रो क्याटालिस्टको काम। अर्को रियाक्सन भनेको के छ, वाटरलाई इलेक्ट्रोलाइसिस प्रोसेसमा गर्दा। इलेक्ट्रोलाइसिस प्रोसेस भनेको के हो, कुनै पनि केमिकललाई हामीले डिसोसिएट गर्यौँ, कुनै पनि मोलिक्युल अथवा कुनै पनि कम्पाउन्डलाई इलेक्ट्रिसिटीको युज गरेर हामीले डिसएसोसिएट अथवा छुट्यायौँ भने त्यसलाई के भन्छ, इलेक्ट्रोलाइसिस भन्छ। हामीले त्यो त आयोनाइजेसन भन्ने च्याप्टरमा हेरिसक्यौँ, सो बुझ्नु भएको छ यो कुराहरू। जब मैले वाटर छ यहाँनिर, यो वाटर चाहिँ साल्ट सोलुसन हो है, वाटर मात्रै, प्योर वाटर मात्रै छैन, यहाँनिर साल्ट सोलुसन छ। अब कुनै साल्ट हाल्नुहुन्छ तपाईँको इच्छा। त्यो गर्दाखेरि यो वाटर चाहिँ केमा डिसोसिएट हुन्छ भन्दा एउटा हाइड्रोजनमा डिसोसिएट हुन्छ, अर्को चाहिँ हाइड्रोक्सिल आयनमा यसरी डिसोसिएट हुन्छ। अब यहाँ आएको हाइड्रोजनबाट पनि हामीले के गर्छौँ हेर्नु त, यो हाइड्रोजन क्याथोडतिर जान्छ, क्याथोडमा गएर एउटा इलेक्ट्रोन गेन गरेर ऊ चाहिँ आफ्नो एउटा सर्टेन एटोमिक हाइड्रोजनमा चेन्ज हुन्छ, आयोनबाट एउटा एटममा चेन्ज हुन्छ। एटोमिक हाइड्रोजन चाहिँ त्यत्तिकै बस्न सक्दैन, त्यही भएर उसले एउटा मोलिक्युल फर्म गर्छ। यसको बारे हामीले धेरै सोच्नु परेन, यो के छ ठिक छ, यसको मतलब भएन। तर यो हाइड्रोजन चाहिँ के हुन्छ, क्याथोडमा जान्छ, क्याथोडमा गएर के भन्छ त, क्याथोडले एउटा इलेक्ट्रोन दे भन्छ, इलेक्ट्रोन दिन्छ क्याथोडले। इलेक्ट्रोन दिएपछि अर्को पनि हाइड्रोजन हुन्छ इलेक्ट्रोन गेन गर्ने र त्यहाँबाट उसले प्रोड्युस गर्छ। ठिक छ, अब यहाँनिर अर्को कुरा छ हाम्रो नेसेन्ट हाइड्रोजन। के गर्छ त नेसेन्ट हाइड्रोजनले, नेसेन्ट हाइड्रोजन भनेको जुन तपाईले सुरुमा फर्म भएको
एटोमिक हाइड्रोजनलाई चाहिँ न्यासेन्ट हाइड्रोजन भन्छ। न्यासेन्ट भनेको न्यू बर्न, भर्खरै जन्मेको हैन। न्यासेन्ट भनेको न्यूली बर्न भनेर भन्छ। भर्खर जन्मेको हाइड्रोजनलाई के हुन्छ? न्यासेन्ट हाइड्रोजन हुन्छ। यसको प्रपर्टी के हुन्छ? भेरी रियाक्टिभ, एकदमै धेरै रियाक्टिभ हुन्छ। यदि मोलिकुलर हाइड्रोजनले काम गर्दैन भने न्यासेन्ट हाइड्रोजनको रियाक्सन चाहिँ एकदमै धेरै हुन्छ। त्यसै गरी यसको लाइफ स्प्यान भनेको चाहिँ के हुन्छ? 1/3 सेकेन्ड हुन्छ। ठिक छ, 1/3 सेकेन्ड चाहिँ यसको लाइफ स्प्यान हुन्छ। जस्तै अब रियाक्टिभिटीको कुरा गर्ने हो भने एटोमिक हाइड्रोजनको सबसे धेरै रियाक्टिभिटी हुन्छ, एकदमै छिटो रियाक्ट हुन्छ। त्यसपछि न्यासेन्ट हाइड्रोजन, ठिक छ, न्यासेन्ट हाइड्रोजन र लास्टली के छ त हाम्रो मोलिकुलर हाइड्रोजन। ठिक छ, यो कुराहरू भयो। यहाँ यो कुराहरू तपाईँले टिपेर राख्नु होला। रियाक्टिभिटी सोध्यो भने यो कुराहरू त लेख्नु पर्यो। सो रियाक्टिभिटीको कुराहरू गर्दा यो तपाईँले लेख्न सक्नुहुन्छ। यसको रियाक्टिभिटी भयो। त्यसपछि यसको केही फिजिकल प्रपर्टिजहरू पनि छन्। फिजिकल प्रपर्टिजहरू भनेको के हुन्छ त भन्दा कलरलेस, अर्डरलेस, टेस्टलेस छ है। ठिक छ, यसको फिजिकल प्रपर्टिजहरू पहिलो प्रपर्टी भनेको कलरलेस, अर्डरलेस एन्ड टेस्टलेस यो हुन्छ। त्यसै गरी 14 टाइम्स लाइटर देन एयर हुन्छ। लाइटेस्ट इलिमेन्ट पनि भन्छ यसलाई। 14 टाइम्स लाइटर, LIGHT, लाइटर देन एयर हुन्छ। अर्को भनेको अलमोस्ट इनसोल्युबल इन वाटर। ठिक छ, वाटरमा लगभग घोलिँदैन भन्न खोजे हो। अलमोस्ट इनसोल्युबल इन वाटर भयो। र न्यूट्रल टु लिटमस भनेपछि यो चाहिँ एउटा न्यूट्रल इलिमेन्ट रहेछ, न एसिडिक न बेसिक। ठिक छ, त्यही भएर चाहिँ यो कहाँनेरि पर्छ, अल्कलाइन हो कि अब हेलोजेन हो कि भन्ने कुरामा कन्फ्युजन त्यो भएर आएको हो यहाँनेरि। ठिक छ, अब अर्को कुराहरू भनेको हाम्रो यहाँनेरि यसको केमिकल प्रपर्टिजहरू। जस्तै पहिलो केमिकल प्रपर्टिज भनेको कम्बसन गर्छ। कम्बसन गर्नु भनेको के हो? कम्बसन गर्नु भनेको चाहिँ अक्सिजनसँग रियाक्ट हुनु हो। ठिक छ, जेनरली कम्बसनको कुरा गर्दाखेरि अक्सिजनसँग रियाक्ट हुन्छ। हाम्रो इन्जिनमा कम्बसन हुन्छ भनेको त्यहाँ अक्सिजनसँग के हुन्छ त अक्सिजनको प्रेजेन्समा त्यहाँनेरि चाहिँ फ्युल भएको बेला त्यो चाहिँ बल्ने काम गर्छ। किनभने कुनै पनि फ्युल अक्सिजन छैन भने बल्न सक्दैन। अक्सिजनको प्रेजेन्स चाहिन्छ। आगो बल्नको लागि अक्सिजन चाहिन्छ। ठिक छ, त्यही कुरा भन्न खोजे। जस्तै हाइड्रोजनलाई अक्सिजनसँग कम्बसन गरियो भने यसले वाटर प्रोड्युस गर्छ, यो एउटा कम्बसन भयो। त्यसै गरी मिथेनलाई वाटरसँग हामीले 900 डिग्री सेल्सियसमा निकल राख्यौं भने यसले चाहिँ कार्बन मोनोअक्साइड र हाइड्रोजन पनि दिने गर्छ। ठिक छ, यहाँनेरि 900 हैन 1200, 900 टु 1200 डिग्री सेल्सियस हुन्छ। 900 टु 1200 डिग्री सेल्सियस हुन्छ। ठिक छ, यसरी चाहिँ हामीले कम्बसनको प्रोसेस गर्न सक्छौं। त्यसै गरी मेटल्सहरूसँग रियाक्ट हुने, यहाँनेरि हेर्नुहोस्, मेटल्सहरूसँग रियाक्ट हुन सक्छ। जस्तै सोडियम र हाइड्रोजन चाहिँ हामीले 300 डिग्रीमा रियाक्ट गर्यौं भने यसले 2NaH बनाउँछ। यसलाई सोडियम हाइड्राइड बनाउँछ। त्यसै गरी क्याल्सियम र हाइड्रोजन रियाक्ट भयो भने यसले चाहिँ 300 डिग्री सेल्सियसमै CaH2 अथवा क्याल्सियम हाइड्राइड बनाउँछ। ठिक छ, क्याल्सियम हाइड्राइड बनाउने काम गर्छ यसले। यो कुरा हो। र सबसे इम्पोर्टेन्ट रियाक्सन हामीले गर्न बिर्सेको, गर्न छुटेको, हेर्नुहोस् त यहाँनेरि मैले तपाईलाई पोइन्ट्सहरू राखिदिरहेको छु। यो पोइन्ट्सहरू न्यासेन्ट हाइड्रोजनको, यो पोइन्ट्स भनेको फिजिकल प्रपर्टिजहरू भयो। यो पोइन्ट्सहरू तपाईहरुले आफ्नो कपीमा लेख्नु होला। यो रियाक्सन्सहरू, यो कम्बसन हुने प्रोसेस, मेन प्रोसेस भनेको एउटा धेरै सोधिराख्ने प्रोसेस भनेको हाइड्रोजिनेसनको प्रोसेस छ। हाइड्रोजिनेसन भनेको चाहिँ के हो त? भेजिटेबल ओइललाई घी बनाउने, भेजिटेबल ओइललाई घी बनाउने प्रोसेस के गरेर हाइड्रोजनको एड गरेर घी बनाउने प्रोसेसलाई चाहिँ के भन्छ त? हाइड्रोजिनेसन भन्छ। भेजिटेबल ओइललाई घी बनाउने। जस्तै यहाँनेरि भेजिटेबल ओइल छ, भेजिटेबल ओइल, र यसमा मैले निकल एज अ क्याटलिस्ट राखे
र यसलाई चाहिँ 250 डिग्री सेल्सियस देखि 300 डिग्री सेल्सियस सम्म मैले हिट गरे भने यसले मलाई वनस्पति घी दिन्छ र यसलाई चाहिँ हाइड्रोजिनेसन भन्छ। यसलाई अक्सी हाइड्रोजन फ्लेम एक्सेट्राहरू बनाउनको लागि युज भइरहेको हुन्छ। ठीक छ, यो कुराहरू भयो यहाँनेरि। त्यसैगरी यसको युजेसहरू भनेको के छ त, हाइड्रोजनको युज भनेको जेनरली अब हामीले अघि हेर्यौं हाइड्रोजिनेसनको प्रोसेस। हाइड्रोजिनेसनमा के हुन्थ्यो, भेजिटेबल ओइललाई मैले निकल क्याटलिस्ट राखेँ। निकल क्याटलिस्ट राखेर 250 डिग्री सेल्सियस देखि 300 डिग्री सेल्सियसमा हिट गरे भने यसले मलाई वनस्पति घी दिने रहेछ। ठीक छ, यो हाम्रो हाइड्रोजिनेसनको प्रोसेस भयो, रिमेम्बर गरिराख्नु होला। अब युजेस, यो एउटा युजेस भयो। त्यसैगरी बेलुन बनाउनको लागि, एकदम माथि माथि उड्ने हट एयर बेलुनहरू बनाउनको लागि युज हुन्छ। त्यसैगरी लिक्विड हाइड्रोजन चाहिँ रकेटमा फ्युलको रूपमा युज हुन्छ। लिक्विड H2 इज युज्ड एज फ्युल इन रकेट्स। यो कुराहरू रिमेम्बर गर्नु होला है, तपाईलाई सोध्न सक्छ के चाहिँ हाम्रो फ्युलको रूपमा युज हुन्छ रकेटमा भनेर सोध्न सक्छ। यो क्वेशनहरू सम्झिराख्नु पर्ने हुन्छ। अब अर्को ग्यास हामीले पढ्ने भनेको अक्सिजन ग्यास। ठीक छ, अक्सिजन ग्यासको बारेमा थोरै स्टडी गरौँ। अक्सिजन ग्यासको सिम्बल भनेको यसलाई O ले रिप्रेजेन्ट गर्छ। यसको एटोमिक नम्बर भनेको 8 हुन्छ। एटोमिक मास भनेको A ले रिप्रेजेन्ट गर्छ है। एटोमिक नम्बरलाई Z ले रिप्रेजेन्ट गर्छ, एटोमिक मासलाई A ले रिप्रेजेन्ट गर्छ, 16 हुन्छ। सो 8 वटा प्रोटोन हुन्छ। 8 वटा प्रोटोन घटाए चाहिँ 8 वटा प्रोटोन 8 वटा न्यूट्रोन हुने भयो। त्यसैगरी यसको भ्यालेन्सी भनेको कति हुन्छ, 2 हुन्छ। मोलिक्युलर फर्मुला भनेको कति हुन्छ, मोलिक्युलर फर्मुला भनेको O2 हुन्छ। र यसको मोलिक्युलर मास कसरी भेट्न सकिन्छ, एटोमिक मास कति छ इन्टु कतिवटा मोलिक्युल्स छ भन्ने कुरा। सो एटोमिक मास 16 छ, दुईटा मोलिक्युल्स छ भनेपछि 32 हुन्छ। यो कुरा बुझियो। यसपछि यसलाई डिस्कभर चाहिँ सेली भन्ने मान्छेले 1772 मा डिस्कभर गरे एन्ड जोसेफ प्रिस्टलीले 1774 मा डिस्कभर गरे। अर्को कुरा भनेको 21% अफ एटमोस्फियर चाहिँ हाम्रो O2 ले भरिएको छ। 21% O2 छ। ठीक छ, र O2 प्रिपेयर गर्ने हामीसँग 2-3 वटा मेथड छ। दुईटा मेथड छ जेनरली, एउटा चाहिँ युजिङ हिट र अर्को चाहिँ विदाउट युजिङ हिट चाहिँ हामीले O2 प्रिपेयर गर्न सक्छौं। अब यसको बारेमा थोरै हेरौं कसरी प्रिपेयर गर्न सकिन्छ। यो पोइन्ट्सहरु त लेख्नु भयो होला। सेली, यहाँनिर अलिकति नाम नबुझ्न सकिन्छ, PRISTLY र यो भनेको JOSEPH, जोसेफ प्रिस्टली। यो चाहिँ SCHEELE है, SCHEELE सेली, यो अफ हो। ठीक छ, ल यति कुराहरु त अक्सिजन ग्यासको हामीले हेर्यौं। अब ल्याबोरेटरी प्रिपरेसन हेरौं। अब मैले अघि भनिसकेको थिएँ यो चाहिँ हिट र विदाउट हिट थियो। अब युजिङ हिट हामीले कसरी प्रोड्युस गर्न सक्छौं त्यो कुरा हेरौं। युजिङ हिट हामीले पोटासियम क्लोरेट KClO3 भनेको मेरो के भयो, पोटासियम क्लोरेट भयो। यसलाई चाहिँ के गरिन्छ त, म्याग्नेशियम डाइअक्साइड MnO2 को प्रेजेन्समा 250 डिग्री सेल्सियस सम्म हिट गर्दाखेरि यसले पोटासियम क्लोराइड र 3O2 दिन्छ। यहाँ चाहिँ के भयो त, एउटा डिकम्पोजिसन रियाक्सन भयो। एउटा ठूलो मोलिक्युल चाहिँ दुईटा सानो मोलिक्युलमा चेन्ज भयो। ठीक छ, डिकम्पोजिसन रियाक्सन भयो। र यहाँनेरि KClO3 र MnO2 को 4:1 को रेशियो हुन्छ। 4 वटा एटम KClO3 को छ भने एउटा एटम MnO2 को हुनुपर्छ। ठीक छ, 4 वटा एटम KClO3 को छ भने एउटा एटम म्याग्नेशियम डाइअक्साइड को हुनुपर्छ। यो चाहिँ युजिङ हिट वाला रियाक्सन भयो। अर्को भनेको विदाउट युजिङ हिट वाला रियाक्सन छ। अब विदाउट युजिङ हिटमा हामीले के गर्छौं, हाइड्रोजन पेरोक्साइड H2O2 भनेको हाइड्रोजन पेरोक्साइड भयो। हाइड्रोजन पेरोक्साइडलाई MnO2 सँग राखियो भने 2H2O plus O2 बनाउँछ। ठीक छ, यसले चाहिँ हाइड्रोजन पेरोक्साइडलाई MnO2 सँग राखियो भने यसले वाटर र अक्सिजन क्रिएट गर्छ। र यो चाहिँ डाउनवर्ड डिस्प्लेसमेन्टबाट
लेखिन्छ अथवा डाउनवर्ड डिस्प्लेसमेन्टबाट हामीले कलेक्ट गर्छौं डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटरबाट यसलाई कनेक्ट गर्छौं त्यसैगरी म्याग्नेशियम रिबन सपोज अब मैले चेक गर्नु पर्यो अक्सिजन ग्यास बन्यो कि बनेन त्यो बेला मैले के गर्छु एउटा म्याग्नेशियम रिबन लिन्छु र त्यो म्याग्नेशियम रिबनलाई जलाएर मैले अक्सिजन भएको ठाउँमा हाले भने एकदमै छिटो बल्छ र एकदम ड्याजलिङ लाइट एकदम चम्किलो लाइटहरु निस्किन्छ तपाईले चाहिँ अरु केही पनि गर्नु पर्दैन एउटा म्याच स्टिक त्यहाँनेरि गएर बाल्नु भयो भने त्यो म्याच स्टिक एकदम धेरै बल्न थाल्छ पहिले जुन रेटमा बाहिर राखेर बलिरहेको थियो त्यो भन्दा धेरै रेटमा चाहिँ त्यहाँनेरि बल्न थाल्छ यही कुरा हो यसरी टेस्ट गर्न सकिन्छ अब अक्सिजनको युजेज लेख्नु पर्ने छ कति धेरै युजेजहरु छ पहिलो कुरा त लिभिङ अर्गानिजम्सले युज गर्छ यसलाई ब्रिदिङको लागि रेस्पिरेसनको प्रोसेसको लागि अक्सिजनको युज हुन्छ त्यसैगरी वेल्डिङ एन्ड कटिङ अफ मेटल्स वेल्डिङ एन्ड कटिङ अफ मेटल्स मा पनि यो युज हुन्छ यसमा चाहिँ अक्सी एसिटाइलिन फ्लेम अक्सी एसिटाइलिन ठीक छ अक्सी एसिटाइलिन फ्लेम और अक्सी हाइड्रोजन फ्लेम युज हुन्छ अक्सी हाइड्रोजन फ्लेम युज हुन्छ यहाँनेरि ठीक छ यसको लागि यो कामको लागि युज हुन्छ त्यसैगरी आर्टिफिशियल रेस्पिरेसनमा पनि युज हुने भयो आर्टिफिशियल रेस्पिरेसनमा पनि युज हुन्छ जस्तै अब एकदम समुद्रको तल जानु पर्यो भने त अक्सिजन थोरै हुन्छ त्यति बेला आर्टिफिशियल रेस्पिरेसन चाहियो कोही बिरामी मान्छेले सास फेर्न सक्दैन भने त्यति बेला आर्टिफिशियल रेस्पिरेसन चाहियो त्यसैगरी एकदम ठुलठुलो अग्लो हिमालहरुमा माउन्ट एभरेस्टमा चढ्न जानु पर्यो भने त त्यहाँनेरि अक्सिजन हुँदैन कोही कोही शेर्पाहरुले चढ्नु भएको छ तर सबै शेर्पा जस्तो हुन सक्नु हुँदैन नि हैन सो त्यति बेला त माउन्टेन क्लाइम्बर्सहरुलाई पनि के चाहियो त अक्सिजनको एकदमै धेरै इम्पोर्टेन्स हुन्छ त्यो भएर अक्सिजनको धेरै इम्पोर्टेन्स छ यहाँनेरि मलाई लाग्छ रकेटको फ्युलको रूपमा पनि यो अक्सिजन ग्यास पनि अक्सिजनलाई लिक्विडमा कन्भर्ट गरेर युज हुन्थ्यो होला सायद मलाई त्यस्तो लाग्यो है अक्सिजन चाहिँ त्यो ठाउँमा पनि युज हुनुपर्ने हो अब यसपछि हामीले यति पढिसकेका चाहिँ अक्सिजनको कार्बन डाइअक्साइडको प्रपर्टिजहरु पनि थोरै हेरौं अब कार्बन डाइअक्साइड ग्यासको बारेमा के छ त CO2 ग्यास यसको मोलिकुलर फर्मुला नै के हो CO2 भयो यसको वेट के छ त यसको मोलिकुलर वेट भनेको एउटा कार्बनको एटोमिक वेट भनेको 12 हुन्छ दुईटा अक्सिजनको एउटा अक्सिजनको 16 हुन्छ भने दुईटाको 2 * 16 भनेपछि 44 चाहिँ यसको एटोमिक वेट भयो त्यसैगरी यसको बोइलिङ पोइन्ट भनेको चाहिँ 0 डिग्री सेल्सियस हुन्छ र फ्रीजिङ पोइन्ट बोइलिङ पोइन्ट भनेको 0 डिग्री फ्रीजिङ पोइन्ट भनेको -78 डिग्री सेल्सियस हुन्छ र यसले चाहिँ एटमोस्फियरको 0.03% हुन्छ ठीक छ 100% मा 0.03% चाहिँ के हुन्छ त कार्बन डाइअक्साइड हुन्छ अब यसलाई कसरी प्रिपरेसन गर्न सकिन्छ त भन्दा पहिलो तरिका भनेको लाइमस्टोन और मार्बल और चक ठीक छ लाइमस्टोन मार्बल और चकलाई चाहिँ मैले डाइल्युट HCl सँग रियाक्ट गरे भने यसले एउटा CO2 दिन्छ जस्तै क्याल्सियम कार्बोनेट भनेको त लाइमस्टोन भयो लाइमस्टोन र मैले डाइल्युट HCl रियाक्ट गरे भने यसले मलाई के दिन्छ क्याल्सियम क्लोराइड दिन्छ वाटर दिन्छ र कार्बन डाइअक्साइड ग्यास दिन सक्छ ठीक छ यो बुझ्यो यहाँनेरि अब अर्को कुरा के छ भन्दा हामीले डाइल्युट HCl त युज गर्यौं तर हामीले डाइल्युट H2SO4 युज गर्नु हुँदैन जब हामीले डाइल्युट सपोज मैले CaCO3 गरे मैले डाइल्युट H2SO4 युज गरे डाइल्युट H2SO4 ले चाहिँ CaSO4 प्रोड्युस गर्छ H2O पनि प्रोड्युस गर्छ CO2 पनि प्रोड्युस गर्छ ठीक छ CO2 प्रोड्युस गरिरहेछ प्रब्लम के भयो त भन्दा यसले एउटा के गर्छ त क्याल्सियम सल्फेट भन्ने प्रोडक्ट बनाइरहेछ नि यहाँ हो यो क्याल्सियम सल्फेटले के गर्छ जुन हाम्रो यो लाइमस्टोन अथवा मार्बल चिप्सहरु हुन्छ मार्बल चिप्सहरुमा चाहिँ एउटा कोटिङ गर्दिन्छ ठीक छ कोटिङ गर्दिसकेपछि त त्यसमा फर्दर रियाक्सन गर्न सक्दैन ठीक छ डाइल्युट H2SO4 ले फर्दर रियाक्सन गर्न सक्दैन CaCO3 सँग बाहिरबाट कोटिङ गर्दिएपछि फर्दर रियाक्सन गर्न सक्दैन
र फर्दर CO2 पनि प्रोड्युस हुन सक्दैन। त्यही भएर डाइल्युट H2SO4 चाहिँ युज गर्नु हुँदैन। हाम्रो रियाक्सनमा यसरी डाइल्युट HCl नै ठिक छ है। यो कुराहरू बुझियो होला। यसपछि अर्को तरिका भनेको बर्निङ। सपोज कार्बन र अक्सिजन बर्न गरियो भने पनि यसले CO2 बनाउन सक्छ, ठीक छ, बाइ बर्निङ कार्बन। त्यसैगरी लाइमस्टोनलाई हिट गरियो, CaCO3 भनेको लाइमस्टोन भयो। यसलाई मैले हिट गरे भने यसले क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बनाउन सक्छ। यो चारवटा चाहिँ रियाक्सन्सहरू भयो, ठीक छ। यो चारवटा रियाक्सनबाट हामीले हेर्न सक्छौँ यहाँनिर कार्बन डाइअक्साइडको प्रिपरेसन भयो हैन। अब कार्बन डाइअक्साइड भनेको जेनरली एसिडिक नेचरको हुन्छ। एसिडिक नेचरको हुने भइसकेपछि यहाँनिर मैले यसरी लाइन ताने सानो, एसिडिक नेचरको भएपछि यसले CO2 ले वाटरसँग रियाक्ट गर्दाखेरि यसले कार्बोनिक एसिड बनाउँछ, ठीक छ। र लिटमस पेपरलाई, ब्लू लिटमस पेपरलाई यसले रेडमा टर्न गर्छ। सपोज मैले कार्बन डाइअक्साइड छ त्यहाँनिर थोरै एउटा लिटमस पेपरमा पानी लाए र कार्बन डाइअक्साइडमा राखे भने उसले चाहिँ ब्लू लिटमस पेपरलाई रेड बनाउँछ। यसले एउटा कार्बोनिक एसिड फर्म गरिरहेको हुन्छ, ठीक छ। त्यसै गरी कार्बन डाइअक्साइडले चाहिँ कम्बसन पनि गर्दैन, नाइदर कम्बसन सपोर्ट गर्छ। कार्बन डाइअक्साइड भएको ठाउँमा कम्बसन हुनै सक्दैन। Mg प्लस CO2 भयो भने यहाँ जेनरली MgO म्याग्नेसियम अक्साइड र कार्बन फर्म हुन्छ। त्यसै गरी यसले एल्कालीसँग रियाक्ट गर्यो भने यसले साल्ट र वाटर फर्म गर्छ। CO2 भयो भने Na2CO3 प्लस H2O, यो एउटा साल्ट हो Na2CO3। यसरी चाहिँ अब यो एसिड भएपछि बेससँग रियाक्ट गरेपछि त साल्ट एन्ड वाटर बनाउने भइहाल्यो। त्यसै गरी कार्बन डाइअक्साइडले क्याल्सियम हाइड्रोअक्साइडसँग रियाक्ट गर्यो भने यसले CaCO3 र H2O फर्म गर्छ, ठीक छ। क्याल्सियम हाइड्रोअक्साइडसँग CO2 ले रियाक्ट गर्यो भने क्याल्सियम कार्बोनेट र के गर्यो त वाटर फर्म गर्यो। यो पनि एसिड हो, CO2 एसिड भयो, यो बेस भयो। सो एसिड र बेस रियाक्ट भएपछि साल्ट र वाटर त अभियसली फर्म भइहाल्छ है। नेक्स्ट कुरा के छ भन्दा क्याल्सियम कार्बोनेट प्लस CO2 प्लस वाटर गर्यो भने यसले चाहिँ क्याल्सियम बाइकार्बोनेट पनि दिन्छ, ठीक छ। यहाँनिर क्याल्सियम कार्बोनेट H2 छ, H2O छ। अब यसलाई मैले CO2 सँग रियाक्ट गरे भने यसले क्याल्सियम बाइकार्बोनेट पनि दिन्छ। त्यसै गरी फोटोकेमिकल रियाक्सन भनेको हाम्रो प्लान्ट्सले, बोट बिरुवाले कसरी खाना बनाउँछ भन्ने कुरा हो। यो फोटोकेमिकल रियाक्सन भन्छ यसलाई, फोटोकेमिकल रियाक्सन। फोटोकेमिकल भनेपछि यहाँनिर लाइटको आवश्यकता छ। यहाँनिर 6CO2 र 6H2O जब लाइटको प्रेजेन्स छ र जुन प्लान्टमा क्लोरोफिल हुन्छ, क्लोरोफिल हुँदाखेरि यसले चाहिँ ग्लुकोज बनाउँछ, C6H12O6 बनाउँछ, जुन चाहिँ एनर्जी हो र अक्सिजन पनि एज अ बाई प्रोडक्ट दिन्छ। यो चाहिँ एउटा प्लान्टको रेस्पिरेसन प्रोसेस भयो, ठीक छ। कुनै पनि प्लान्टको एउटा रेस्पिरेसन प्रोसेस भयो, यसलाई रेस्पिरेसन भन्न सकिन्छ, फोटोकेमिकल रियाक्सन, ठीक छ। रेस्पिरेसन प्रोसेस भयो, यसले इनर्जी प्रोड्युस गर्यो र अक्सिजन पनि प्रोड्युस गर्यो। त्यही भएर चाहिँ प्लान्ट्सहरूले अक्सिजन प्रोड्युस गर्छ भन्नुको मतलब चाहिँ यही कुरा भयो है, ठीक छ। यसपछि यसको युजेजहरू कहाँ युज हुन्छ होला त भन्दाखेरि युजेजहरू चाहिँ यसको युजेजहरू ल युजेज भनेको यो फायर एक्सटिङ्ग्विसरमा युज हुन्छ। कतै आगो लागेको छ भने कार्बन डाइअक्साइड युज गरेर हामीले आगो निभाउन सकिन्छ। त्यसै गरी यो चाहिँ कोल्ड ड्रिङ्क्सहरूमा युज भएको हुन्छ, सोडाहरू भनेर भनिन्छ नि, सोडा वाटरहरू पुरै वार फिजाउँछ नि, हो त्यो भयो कोल्ड ड्रिङ्क्स। त्यसै गरी यो चाहिँ रेफ्रिजिरेन्टको रूपमा युज हुन्छ। रेफ्रिजिरेन्ट भनेपछि तपाईको फ्रिज अथवा रेफ्रिजिरेटरमा कुल गर्नको लागि अथवा कुल गर्नु पर्यो भने CO2 ग्यास पनि युज हुन्छ। त्यसै गरी अनि यहाँहरुको फोटोसिन्थेसिस प्रोसेसमा पनि युज हुँदो रहेछ, हेरिहाल्यौं है, यो कुरा भयो। यसपछि अर्को ग्यास छ हाम्रो नाइट्रोजन। नाइट्रोजन ग्यास छ। अब नाइट्रोजन ग्यासको सिम्बल मैले यस लेखे, सिम्बल भनेको यन हुन्छ। त्यसै गरी यसको मोलिक्युलर फर्मुला भनेको N2 हुन्छ। यसको एटोमिक नम्बरलाई Z ले रिप्रेजेन्ट गर्छ। एटोमिक नम्बर भनेको 7 भनेपछि 7 वटा प्रोटोन छ। त्यसै गरी मास अथवा मासलाई एटोमिक मासलाई A लेखौं। एटोमिक मास भनेको 14 छ भनेपछि मोलिक्युलर मास भनेको कति हुन्छ
मोलिकुलर मास इज इक्वल्स टु कतिवटा एटम छ मोलिकुलमा एउटा नाइट्रोजनको दुईटा छ 2 × 14 हुने भयो 28 हुने भयो ठीक छ यो भयो र यो न्यूट्रल टु लिटमस पेपर पनि छ यो चाहिँ न्यूट्रल टु लिटमस पेपर न यो एसिडिक हो न यो बेसिक हो र यसलाई चाहिँ ड्यानियल रदरफोर्ड भन्ने मान्छेले डिस्कभर गरे हो ड्यानियल रदरफोर्ड भन्ने मान्छेले डिस्कभर गरे 1772 ठीक छ र नाइट्रोजन ग्यासलाई चाहिँ पहिले एजोटे भनेर पनि भनिन्थ्यो ठीक छ एजोटे भनेको नो लाइफ नाइट्रोजनमा केही पनि ज्यानै छैन यसले लाइफ प्रोसेसमा केही पनि असर पार्दैन भन्ने कुराले यसलाई चाहिँ एजोटी अथवा एजेटओटी है नो लाइफ वाला ग्यास पनि भनिन्थ्यो अब ल्याबोरेटरीमा प्रिपेयर गर्दाखेरि हामीले के गर्छौं यसलाई एमोनियम क्लोराइड NH4Cl एमोनियम क्लोराइड र हाम्रो सोडियम नाइट्राइट ठीक छ यो भयो सोडियम नाइट्राइट हाम्रो NaNO2 भनेको सोडियम नाइट्राइट र एमोनियम क्लोराइड यसरी रियाक्ट हुँदाखेरि यसले के फर्म गर्छ त सोडियम क्लोराइड प्लस वाटर प्लस नाइट्रोजन फर्म गर्छ यसले ठीक छ यो हाम्रो ल्याबोरेटरी प्रिपरेसनको रियाक्सन भयो ल्याबमा यसरी प्रिपेयर गरिन्छ ठीक छ अब यहाँनेरि डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर ले यसलाई कलेक्ट गरिन्छ डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर यसलाई कलेक्ट गरिन्छ र हाम्रो यो NH4Cl एमोनियम क्लोराइड चाहिँ हामीले सोलिड फर्ममा युज गर्नु हुँदैन किनभने यो चाहिँ एउटा सब्लिमेट हो तपाईले यसलाई हिट गर्नु भयो भने यो चाहिँ डाइरेक्ट सोलिडबाट केमा त भेपरमा कन्भर्ट हुन सक्छ त्यही भएर यसलाई चाहिँ एउटा सोलुसन फर्ममा हामीले त्यहाँनेर राख्नु पर्ने हुन्छ यसलाई एक्वियस फर्ममा राख्नु पर्ने हुन्छ नभए यो चाहिँ सोलिडबाट सिधै भेपरमा कन्भर्ट हुन्छ र यसलाई डाउनवर्ड डिस्प्लेसमेन्टमा कलेक्ट गरिन्छ अब म्यानुफ्याक्चर प्रोसेस भनेको एकदमै हाई एमाउन्टमा नाइट्रोजन बनाउनु पर्यो सबसे धेरै नाइट्रोजन त एटमोस्फियरमा नाइट्रोजनै प्रेजेन्ट छ हैन र यसलाई प्रिपेयर गर्नु पर्यो भने पहिलो भनेको एयरबाटै निकाल्न सकिन्छ हैन एयरबाट निकाल्नको लागि त्यहाँनेरि हामीले नाइट्रोजनको कम्पाउन्डहरुमा पढाएको थियौं होला के गरिन्छ त नाइट्रोजनलाई सुरुमा थिचिन्छ एकदमै हैन नाइट्रोजनलाई थिचिन्छ म प्रोसेस भन्दैछु याद गर्नु होला नाइट्रोजन सबै ग्यासहरुलाई ल्याइन्छ थिचिन्छ फ्र्याक्सनल त्यसलाई चाहिँ लिक्विफाई गरिन्छ के अब छिटो थिचिन्छ भोल्युम सानो बनिन्छ र स्वाट्ट त्यहाँबाट सबै हिट निकालेर त्यसलाई एक्सपान्ड गर्दाखेरि के हुन्छ त्यो लिक्विडमा कन्भर्ट हुन्छ हैन र त्यहाँबाट अब कार्बन डाइअक्साइडहरु अगडमगड ग्यासहरु निकालिन्छ नाइट्रोजन र अक्सिजन बाँकी होला र फ्र्याक्सनल डिस्टिलेसनबाट नाइट्रोजन र अक्सिजनको के हुन्छ त सेपरेट टेम्परेचर हुन्छ बोइल हुने र एउटा ग्यास निक्लिसकेपछि अर्को त्यही रहन्छ त्यहाँबाट प्रोड्युस गर्न सकिन्छ हाम्रो नाइट्रोजन ग्यासको भिडियोमा पनि तपाईले हेर्न सक्नुहुन्छ नाइट्रोजन ग्यासको प्रिपरेसनमा कसरी एयरबाट प्रिपरेसन गर्न सकिन्छ भनेर एउटा एयरबाट भयो अर्को भनेको नाइट्रोजिनस कम्पाउन्ड्सहरुबाट पनि प्रिपेयर गर्न सकिन्छ नाइट्रोजिनस कम्पाउन्डबाट है अर्को तरिका भनेको सपोज मैले एमोनियालाई NH3 लाई मैले क्लोरिन सँग रियाक्ट गरे भने यसले मलाई नाइट्रोजन र एमोनियम क्लोराइड दिन सक्छ ठीक छ एमोनियालाई क्लोरिन सँग रियाक्ट गरे भने यो हरेक रियाक्सनहरु तपाईले 5 चोटी प्र्याक्टिस गर्नुपर्ने हुन्छ किनभने ठीक छ तपाईहरुलाई भन्ला कि हैन यो रियाक्सनहरु हो भनेर तर यो रियाक्सनहरुलाई तपाईले नबुझुन्जेल बुझ्न गाह्रो हुन्छ किनभने रियाक्सन कसरी हुन्छ भन्ने कुराहरु त जस अलिकति गाह्रो छ नि त सबै कुराहरु बुझ्न गाह्रो छ फिजिक्सको जस्तै सर्ट एन्ड फर्मुलाजहरु रिमेम्बर गर्न गाह्रो छ यहाँनेरि हैन सो त्यो भएर यो रियाक्सनहरु चाहिँ तपाईले कपीमा प्र्याक्टिस गर्नु होला है यसरी फर्म गर्न सकिन्छ प्रपर्टिज के छ त नाइट्रोजनको प्रपर्टिज भनेको चाहिँ पहिलो कुरा स्लाइटली सोल्युबल इन वाटर छ स्लाइटली सोल्युबल इन वाटर छ अर्को कुरा न्यूट्रल छ यो न यता न उता न एसिडिक न बेसिक त्यसैगरी नन कम्बस्टिबल बर्न पनि हुँदैन यो कम्बस्टिबल एन्ड नट ए सपोर्टर अफ कम्बस्टनलाई यसले सपोर्ट पनि गर्दैन सपोर्टर अफ कम्बस्टन ठीक छ यसले कम्बस्टनलाई सपोर्ट पनि गर्दैन जस्तै मैले म्याग्नेशियम रिबन र नाइट्रोजनलाई रियाक्ट गरे भने यसले म्याग्नेशियम नाइट्राइड फर्म गर्छ म्याग्नेशियम नाइट्राइड फर्म गर्छ MgN2
N2 फर्म Mg3N2 फर्म गर्छ। मैले म्याग्नेजियम रिबन यो बन्ड भइरहेछ, बन्ड भइरहेको म्याग्नेजियम रिबन र मैले नाइट्रोजन रियाक्ट गरेँ भने यसले म्याग्नेजियम नाइट्राइड फर्म गर्छ। त्यसैगरी मैले नाइट्रोजन र हाइड्रोजनलाई 500 डिग्री सेल्सियस र 200 एटीएम हाम्रो जुन नर्मल एटमोस्फेरिक प्रेसर छ त्यसलाई चाहिँ 200 टाइम्स बढाएर नाइट्रोजनलाई हाइड्रोजनलाई रियाक्ट गरे भने यसले मलाई अमोनिया दिन्छ। यसलाई ह्याबर्स प्रोसेस भन्छ। यो कुरा सम्झिराख्नु होला। ह्याबर्स प्रोसेस के हो भनेर सोध्यो भने एमोनिया फर्म हुने प्रोसेस हो। त्यहाँ चाहिँ नाइट्रोजन र हाइड्रोजन रियाक्ट हुन्छ कतिमा 500 डिग्री सेल्सियस 200 एटीएममा। अर्को भनेको नाइट्रोजन र अक्सिजन रियाक्ट भयो। नाइट्रोजन र अक्सिजन रियाक्ट कतिमा हुन्छ 2000 डिग्री सेल्सियस देखि 3000 डिग्री सेल्सियसमा रियाक्ट हुँदा यसले 2NO अथवा नाइट्रिक अक्साइड फर्म गर्छ। ठीक छ, नाइट्रिक अक्साइड यसले फर्म गर्छ। अब युज केमा हो त यो युजेज भनेको एउटा अमोनिया बनाउन, त्यसैगरी HNO3 बनाउन हैन, त्यसैगरी साइनामाइड्स नाइट्राइड्सहरु बनाउन चाहिँ युज हुन्छ। अब यो सबै कुराहरुको एकदमै धेरै युटिलाइजेसन छ है। एमोनिया बिना फर्टिलाइजरको काम छैन। HNO3 ले त कति धेरै रियाक्सनहरु छ जुन HNO3 बिना हुनै सक्दैन। साइनामाइड्स र नाइट्राइड्सहरुको रियाक्सन सायद तपाईहरुले 11 क्लासमा अर्ग्यानिक केमिस्ट्रीहरुमा धेरै स्टडी गर्नुहुन्छ। नाइट्राइड्सहरुको एक दुईटा रियाक्सन त हामीले हेरिहाल्यौं, म्याग्नेजियम नाइट्राइडहरु बनाउने कुराहरु हो, यस्तो कुराहरुमा युज भइरहेको हुन्छ। त्यसैगरी यो चाहिँ इलेक्ट्रिक बल्बमा पनि युज गर्छ। इलेक्ट्रिक बल्बमा जुन हाम्रो पहिलेको फिलामेन्ट वाला बल्ब हुन्थ्यो त्यहाँनेरि एउटा न्यूट्रल ग्यास राख्नु पर्ने हुन्छ, नभए त्यहाँ भित्रको टंगस्टेनले चाहिँ रियाक्सन गरेर के हुन्छ त पड्किन सक्छ, बिग्रिन सक्छ। अब नाइट्रोजन त एउटा इनर्ट ग्यास हो, त्यही भएर त्यसले चाहिँ त्यहाँको इनर्टनेस राखिराख्छ, टंगस्टेनले रियाक्सन गर्न पाउँदैन र टेम्परेचर पनि एउटा मेन्टेन गर्ने काम पनि गर्छ। ठीक छ, त्यो पनि भयो, यही कुरा हो। अब अर्को भनेको हाम्रो एमोनिया ग्यास। एमोनिया ग्यास छ। एमोनिया ग्यासको फर्मुला भनेको NH3 भयो। यसको मास, मोलिकुलर मास भनेको एउटा नाइट्रोजनको कति हुन्छ 14 हुन्छ, तीनवटा हाइड्रोजनको 3 × 1 भनेपछि 17 भयो। ठीक छ, यसलाई चाहिँ जोसेफ प्रिस्टलीले नै डिस्कभर गरे हो। जोसेफ प्रिस्टलीले 1775 मा डिस्कभर गरे हो। अब यसलाई ल्याबमा प्रिपेयर गर्नु पर्यो भने 2NH4Cl प्लस CaOH होल ट्वाइस हामीले एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडलाई 1:2 को रेशियोमा, सरी 2:1 चाहिँ हो, यहाँनिर 2:1 को रेशियोमा हामीले रियाक्ट गर्यौं भने यसले क्याल्सियम क्लोराइड प्लस वाटर प्लस अमोनिया फर्म गर्ने काम गर्छ। ठीक छ, यो चाहिँ ल्याबोरेटरी प्रिपरेसन हो र यसलाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयरमा कलेक्ट गरिन्छ। डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयरले चाहिँ कलेक्ट गरिन्छ। ठीक छ, किनभने यसको डेन्सिटी थोरै छ हैन। अर्को कुरा भनेको यसको सपोज ह्याबर्स प्रोसेस त हामीले हेरिहाल्यौं। N2 प्लस H2 हामीले रियाक्ट गर्यौं भने यहाँनेरि हामीले 200 देखि 900 एटीएम युज गर्यौं। टेम्परेचर भनेको 450 डिग्री सेल्सियस देखि 500 डिग्री सेल्सियस छ र यहाँनेरि चाहिँ आइरन एज क्याटलिस्ट, आइरनलाई क्याटलिस्टको रूपमा युज गर्यौं र मोलिब्डेनमलाई एज ए प्रमोटरको रूपमा युज गर्यौं। ठीक छ, प्रमोटरको रूपमा युज गर्यौं भने यसले चाहिँ 2NH3 दिन्छ। ठीक छ, प्रमोटरले के काम गर्छ त भन्दा रियाक्सनलाई उसले पनि फास्टै बनाउने कामै गर्ने हो। ठीक छ, यो कुरा बुझियो। अब एमोनिया भनेको जेनरली यसको एउटा बेसिक नेचर हुन्छ। एमोनियाको नेचर चाहिँ बेसिक हुन्छ, त्यसैले मैले एमोनिया र वाटर रियाक्ट गरे भने यसले एमोनियम हाइड्रोक्साइड बनाउँछ, यसले एउटा बेस फर्म गर्छ। र NH3 र HCl यो चाहिँ दुईटै एक्वियस फर्ममा है, एक्वियस फर्ममा रियाक्ट गर्यो भने यसले के दिन्छ त NH4Cl एमोनियम क्लोराइड एउटा साल्ट दिन्छ र वाटर दिने काम गर्छ। यदि कुरा बुझ्यो, एउटा बेसिक हो नि त, त्यही भएर। त्यसैगरी यसको प्रपर्टिजहरु के छ? पहिलो कुरा यसको एकदमै पन्जेन्ट स्मेल हुन्छ, एकदमै धेरै गनाउँछ। कुनै रुममा एमोनिया राख्नु भयो भने बसि नसक्नुहुन्छ है। र
र आँखामा आँसु ल्याउने अश्रु ग्यासहरू हुन्छ नि। अश्रु ग्यासमा सायद यो अमोनिया नै त युज हुँदैन, अरू ग्यासहरू हुन्छ अश्रु ग्यासको लागि, टियर ग्यासको लागि, तर एकदमै धेरै पन्जेन्ट हुन्छ र एकदम हाइली सोल्युबल इन वाटर छ। यही रियाक्सन हेर्नु त, यो चाहिँ हाइली सोल्युबल इन वाटर छ, हाइली सोल्युबल इन वाटर, यो अर्को कुरा भयो। त्यसैगरी बेसिक नेचरको छ र प्रोड्युसेस इमेन्स कुलिङ अन भेपोराइजेसन, प्रोड्युसेस इमेन्स कुलिङ अन भेपोराइजेसन, ठिक छ, इमेन्स कुलिङ अन भेपोराइजेसन। त्यसै गरी यो चाहिँ एसिडसँग रियाक्ट हुन्छ, जस्तै NH3+ HCl हेऱ्यौँ नि, यो चाहिँ एसिडसँग रियाक्ट गरेर साल्ट र वाटर फर्म गर्छ। र एमोनिया चाहिँ बर्न्स इन एयर, एमोनिया बर्न्स इन एयर भन्नुको मतलब एमोनिया चाहिँ अक्सिजनसँग रियाक्ट गरेर वाटर र नाइट्रोजन पनि फर्म गर्छ है। एमोनिया बर्न्स इन एयर भन्छ, अक्सिजनसँग कम्बस्टन हुन्छ। यसको युजेसहरू के छ भन्दा यो चाहिँ फर्टिलाइजर्सहरू बनाउन युज हुन्छ, एमोनियाको फर्टिलाइजर्सहरू बनाउन युज हुन्छ, नाइट्रोजिनस फर्टिलाइजर्सहरू मेनली। एनपीके फर्टिलाइजर भनेर हामीले फर्टिलाइजरको च्याप्टरमा हेरिरहेछौँ, त्यो युज हुन्छ। त्यसै गरी नाइट्रिक एसिड बनाउन पनि युज हुन्छ, ठिक छ, नाइट्रिक एसिड बनाउन। र यो चाहिँ रेफ्रिजिरेटरमा पनि युज हुन्छ है, रेफ्रिजिरेटरमा पनि एज अ कुलिङ एजेन्टको रूपमा युज हुन्छ। हामीले भन्यो नि इमेन्स कुलिङ अन भेपोराइजेसन हैन, सो रेफ्रिजिरेटरमा कार्बन डाइअक्साइड पनि युज हुन्छ, यो पनि युज हुन्छ। त्यसै गरी अर्को भनेको यो चाहिँ वासिङ सोडा बनाउन, वासिङ सोडा बनाउन। त्यसै गरी ब्लुप्रिन्ट्सहरू, त्यो म्यापहरूको ब्लुप्रिन्ट्सहरू हुन्छ नि, ब्लुप्रिन्ट्स अफ म्याप्सहरू बनाउन युज भइरहेको हुन्छ। त्यसै गरी तपाईँको कपडाहरूमा ओइल, फ्याट्स, ग्रिज लागेको छ, कपडाहरूमा ओइल, फ्याट्स, ग्रिज लागेको छ भने NH3 ले रिमुभ गर्छ, ठिक छ, यो सबै कुरालाई यसले रिमुभ गर्छ। र यसको साल्ट्सहरू एमोनियम क्लोराइडहरू, एमोनियम नाइट्राइडहरू चाहिँ मेडिसिनमा पनि युज हुन्छ, मेडिसिन, ठिक छ, मेडिसिनमा पनि युज हुन्छ। सो आज हामीले सम ग्यासेसको बारेमा हेऱ्यौँ। सम ग्यासेसको कुराहरूमा यति नै कुराहरू हो। अब कुनै ठाउँमा तपाईँलाई प्रब्लम भयो, बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ। यो सबै कुरा तपाईँहरूले चाहिँ नोट बनाएर राख्नु होला है, प्रत्येक रियाक्सनहरू यहाँ लेखेको सबै रियाक्सनहरू लेखेर राख्नु होला र हामी त्यसपछि यसको मल्टिपल चोइस क्वेसन्सहरू, इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेसन्सहरू पनि डिस्कस गर्छौँ है। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।